नमः शिवाय ॐ नमः शिवाय शिव शिव शंभो नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय शिव शिव शंभो नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय शिव शिव शंभो नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय शिव शिव शंभो नमः शिवाय पशुपतिनाथ प्रभु पशुपतिनाथ त्रिलोकपति शंभो देव हमरो साथ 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 ओम नमः शिवाय ओम नमः शिवाय शिव शिव शंभो नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय शिव शिव शंभो नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय शिव शिव शंभो नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय शिव शिव शंभो नमः शिवाय मुक्तिनाथ प्रभु मुक्तिनाथ गंगा बसे किचन तिम्रो माथ मुक्तिनाथ प्रभु मुक्तिनाथ गंगा बसे किचन तिम्रो माथ मुक्तिनाथ प्रभु मुक्तिनाथ गंगा बसे किचन तिम्रो माथ सम्पूर्ण टोल विकास संस्थाका अध्यक्षहरूलाई सम्पूर्ण पत्रकार मित्र सम्पूर्ण उपस्थित भक्तजन मित्र आज शिवरात्रि पर्वको पावन अवसरमा यो सिद्धेश्वर मन्दिरको प्रकारमा जुन कार्यक्रम भइरहेछ यसले धेरै महत्त्व यो क्षेत्रका धेरै महत्त्व काम गर्नुभएको जस्तो मलाई लागेको छ किनभने हामीले यो वर्षैदिन गर्दै आएको हो र अहिले पनि यो चाहिँ यो कोभिडको प्रकोपले अलिक कम हुन्छ कि जस्तो लाग्थ्यो तर पहिलेको जस्तो तुलनामा राम्रै भएको जस्तो देखिएको छ र चाहिँ यस मन्दिरको क्षेत्रभित्र थुप्रै धार्मिक संस्थाहरूले सहयोग गरेर चाहिँ काम पनि गरिरहेको छ र चाहिँ सुनादेखि नगरपालिकाले पनि धेरै लगानी गरेको छैन सुनादेखि नगरपालिका वडाले पनि दुईटै मिलेर धेरै लगानी गरेको छ अझै धेरै काम गर्न बाँकी नै छ किनभने हामीले जुन गरे जस्तो यहाँ देखिएको छैन अझै किनभने काम धेरै हुँदो रहेछ हामीले अब थोरै पैसा नै हुँदो रहेछ यहाँ सबभन्दा एउटा तामाको चाहिँ अहिले तामाको चाहिँ मन्दिरको छाना हालियो र चाहिँ अहिले पढ्दै नै चाहिँ यो चाहिँ हिमाल बनाउन लागेको छ अब चाहिँ हामीले अरूभन्दा यो 108 धाराको चाहिँ यो एउटा बाघको मुख हाल्ने भनेर हामीले यो परिकल्पना गरेका छौँ योलाई चाहिँ बाघको मुख हाल्दा पनि धेरै नै खर्च लाग्दो रहेछ हामीले यसो इस्टिमेट गर्दाखेरि 8-9 लाख रुपियाँ लाग्दो रहेछ अब चाहिँ यसको लागि मात्रै बाँकी छ अब चाहिँ अलिकति त्यस कारणले मैले अब चाहिँ हाम्रो यहाँ सुकुनादेखि नगरपालिका मेयर साहब पनि आएको हुनाले मैले के भन्छु भने अरू कुरो भन्दा अब सुकुनादेखि नगरपालिकाले त्यो एउटा चाहिँ यहाँ चाहिँ बाघको मुख भने नि गाईको मुख भने नि एउटा मुख हालेर चाहिँ एउटा नाम राखिदिनु पऱ्यो भन्ने मैले चाहिँ उहाँलाई एउटा चाहिँ सुझाव दिनेछु र चाहिँ त्यो बाघको मुख चाहिँ अब ओडाले मात्रै हाल्न पनि अलिक मुस्किल हुन लागिसक्यो त्यस कारणले चाहिँ सुकुनादेखि नगरपालिकाले केही पैसा हालेर यसमा एउटा नाम चाहिँ सुकुनादेखि नगरपालिकाले हालेकै पत्ता भनेर छुट्टै देखाउनु पऱ्यो यहाँ त्यो गाईको मुख हालेर
त्यस कारणले मैले भाषाबाट अनुरोध गरेँ र चाहिँ अब धेरै समय पनि भएको कारणले अब धेरै कुरा बाँकी नै छ, यहाँ काम गर्दा धेरै नै बाँकी छ। त्यस कारणले धेरै सहयोगको अपेक्षा गर्दै अब चाहिँ यस कार्यक्रमको सफलताको कामना गर्दै म यस कार्यक्रमको बिदा हुन्छु। हवस् त, धन्यवाद। हार्दिक धन्यवाद छ आदरणीय व्यक्तित्व शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय जगतबहादुर गुरुङज्यूले छोटो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै बिचमा मैले आचरणलाई जोड्न चाहन्छु। हामीलाई प्रत्येक वर्ष हामीले श्रावणमा गर्ने कार्यक्रममा पनि गाएर त्यस्तै गरी वाद्यवादन बजाएर सहयोग गर्ने कलाकार जो हुनुहुन्छ आज पनि हामी माझ हुनुहुन्छ। आज पनि बेलुका रातैभरि हामी भजन कीर्तन गर्नेछौँ। के गराउँछ भन्दा प्रतियोगिता गराउँदाखेरि बाजाले पनि मनलाई एकाग्र बनाउँछ। बाजाको धुनले कस्तो बजाउँछ त, त्यो बाजाको धुन हामी हेर्छौँ सुन्छौँ, धुनले मात्रै भक्ति जागृत गराउँछ, मन केन्द्रित गराउँछ, मन एकाग्र गराउँछ। चञ्चल भएको मनलाई बाजाको धुनले एकाग्र बनाइदिन्छ। बाजाले मात्रै होइन, यो मन्दिरले त बनाउँछ, बाजाले पनि बनाउँछ, धार्मिक बाजाले, त्यो बाजाको धुनले पनि बनाउँछ। अनि त्यति मात्रै होइन, पोसाकले पनि। तपाईँ हामीले धार्मिक स्थलमा आउँदा पोसाकको पनि रङले हामीलाई हाम्रो मनलाई केन्द्रित बनाइदिएको हुन्छ, मन विचलित हुँदैन। त्यो पोसाकले पनि हामीलाई धर्मप्रति केन्द्रित गराइराखेको हुन्छ। बाजाले गराउँछ, बाजाको धुनले गराउँछ, पोसाकले गराउँछ। अनि भजन गाउँदाखेरि यो धार्मिक स्थलमा भजन गाउँदाखेरि सालेजो गीतको लयमा भजन गाउनु भयो भनेदेखि त्यो मन केन्द्रित गराउँदैन। त्यसले सालेजो गीतप्रतिको मेरो वितृष्णा होइन। कौराको लयमा भजन गाउनु भयो भने त्यो लयले आकर्षित गर्दैन। म आफै त्यसैमा केन्द्रित भएर अध्ययन गर्ने व्यक्ति भएको कारणले मेरो अनुभव सुनाउँदैछु। तर भजनकै लयमा त्यो चाहिने गाइदिनु भयो भनेदेखि त्यसले मन आकर्षित गर्छ। अनि शब्दहरू छन्, भजनलाई काम लाग्ने शब्दहरू हुन्छन्, भजनकै लागि थेगोहरू छन् र त्योभन्दा भिन्न किसिमका थेगाहरू, भिन्न किसिमका शब्दहरूको प्रयोग भयो भने पनि भजनले मनलाई एकाग्र बनाउन सक्दैन। त्यसकारण भजन के हो, शब्द पनि हो, भजन के हो, लय पनि हो, भजन के हो, बाजा पनि हो, भजन के हो, पोसाक पनि हो। यी सबैलाई व्यवस्थित ढङ्गले जसले प्रदर्शन गर्न सक्यो त्यो अनि भजनले यो धार्मिक स्थललाई पनि प्रभाव पारेको हुन्छ, धार्मिक स्थलले पनि भजनलाई प्रभाव पारेको हुन्छ, अनि श्रोतागणलाई पनि प्रभाव पारेको हुन्छ र त्यसका माध्यमबाट भक्ति भाव जागृत हुन्छ र मान्छेको मन शान्त हुन्छ अनि उसले शक्ति प्राप्त गरेर अरू कर्ममा क्रियाशील हुन सक्दछ। आज त्यो क्रियाशीलताको कर्ममा यो धार्मिक स्थल, यो धार्मिक संस्थाका व्यक्तिहरूले सत्कर्म गर्नुभएको छ। भजनेहरूले भजन गाएर प्रतियोगितामा मैले कहिलेकाहीँ सुन्ने गरेको छु, फर्स्ट सेकेन्ड थर्ड भइएन, हामीलाई पक्षपात गरे, हामीलाई तलमाथि पारे भनेर भजनेहरूले टीका टिप्पणी गर्ने होइन। साँच्चै भजनेहरूले त भजन अर्पित गर्ने हो र अरूको मनलाई चाहिँ भक्तिप्रति आकर्षित गर्ने हो। त्यति गरियो भनेदेखि त्योभन्दा ठुलो पुरस्कार केही पनि हुँदैन। तर संस्थाले आयोजना गरिदियो र प्रोत्साहित गरिदिएको छ, त्यसप्रति हामी नतमस्तक हुन पर्दछ। र आज यो संस्थाले धर्मको विकासको निम्ति, धर्मको संरक्षणको निम्ति भजनेहरू र यो संस्थाले गरेको सत्कर्मको हृदयदेखि नै श्रद्धा प्रकट गर्दै, आभार प्रकट गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद। आदरणीय व्यक्तित्व त्यस्तै गरी मैले यति बेला देखिरहेको छु आदरणीय समाजसेवी व्यक्तित्व माधव भट्टराईज्यूको आगमन भएको छ। ससम्मान स्टेजमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रत्येक भजन टोलीहरू जो आज प्रतिस्पर्धात्मक भजन प्रतियोगितामा भाग लिनको लागि आउनु भएको छ, तम तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिनमा हामी भजन कार्यक्रम पस्कने छौँ।
यसै बिचमा मलाई केही दानवीर दानदाताहरूको नामावली मेरो हातमा परेको छ। तपाईँहरूको सहयोगले नै हामी आज यहाँसम्म आइपुगेका छौँ। सुनपा 4 दुलेगौडा निवासी आदरणीय टिकादेवी भट्टराईज्यूको तर्फबाट उहाँका स्वर्गीय पति डोलराज भट्टराई, त्यस्तै गरी ससुरा लक्ष्मीपति भट्टराई, त्यस्तै गरी सासू देवीमाया भट्टराई लगायत सम्पूर्ण पितृहरूको वैकुण्ठवासको कामना गर्दै छोरा युवराज भट्टराई लगायत समस्त भट्टराई परिवारजनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हामीलाई रु 5100 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला आदरणीय टिकादेवी भट्टराईज्यू। यहाँलाई मञ्चमा रामनामीको लागि पाल्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। रामनामीले सम्मान गरिदिनु हुन हाम्रा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय टिकादेवी भट्टराईज्यू आउनु भएको छ। आमालाई जोरदार तालीले सम्मान गरिदिनु होला। बुढा आमा आउनु भएको। अघिको 20,000 भनेको विज्ञापन मात्रै हो भनेर मैले भनिसकेको छु। हँसिलो मुद्रामा हुनुहुन्छ हाम्रो मेयर साहब। आज ओमकार परिवारभित्रको समुदायले मानिआएको र सम्पूर्ण नेपालीहरूले पनि मानिआएको महाशिवरात्रिको अवसरमा हामी आज एकै ठाउँमा एकबद्ध भएर यो कार्यक्रम गर्न गइरहेका छौँ। सर्वप्रथम त म कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, विश्वव्यापी रूपमा फैलिएको कोभिडले, जसलाई हामी कोरोना भन्छौँ, त्यसले नेपाललाई पनि छोयो र नेपालमा बस्ने नेपालीहरूलाई पनि धेरै दुःख दियो। झन्डै 1 वर्ष हामीले कोभिडसँग लड्नु पर्यो, कोभिडसँग जोगिनु पर्यो र अहिले बिस्तारै कोभिडको पनि पर्वाह नगरिकन आफ्नो धर्म र संस्कृति र परम्पराको जगेर्न गर्ने गरी युगौँदेखि मानिआएको महाशिवरात्रिमा हामीले हाम्रो धर्म, परम्परा र संस्कार पस्किने गरेर हामी आज यहाँ जम्मा भएका छौँ। तथापि कोभिड धेरै टाढा गएको छैन, हाम्रै वरिपरि छ। त्यसैले हामी अझै पनि यसरी कार्यक्रमहरू हुँदै गर्दा कम्तीमा पनि हामीले मास्कको प्रयोग गर्ने बानी बसाल्यौँ भने हामी योसँग अझै सुरक्षित हुन सक्छौँ भन्ने मलाई लाग्छ। मिल्दा सबै चिज हुँदो रहेछ भन्ने पुष्टि आज यो शुक्ल गण्डकी च्यावन धामले प्रमाणित गरेको छ। शुक्ल गण्डकी च्यावन धाममा हामी सबै मिलेर, सबैले आफ्नो तर्फबाट सक्ने सहयोग गरेर, सबैको सहभागिता भएको कारणले आज यो शुक्ल गण्डकी च्यावन धामले एउटा शुक्ल गण्डकीलाई मात्रै सुन्दर बनाउने हिसाब किताब नभइकन
हामी सबै नेपालीलाई सुन्दर बनाउने एउटा आधार यो च्यावनधाम भएको छ। यो च्यावनधाममा हामी सबैको सक्रिय सहभागिता हुनुपर्छ भन्ने कुरा म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। योभन्दा केही वर्ष पहिला हामीले यसै मञ्चबाट भनेका थियौँ, मुक्तिनाथ च्यावनधाम जस्तै रूप र झलक देख्ने दिने गरेर हामीले एउटा च्यावनधाम बनाउनु पर्छ भन्ने अभियानका साथ, अठोटका साथ हामी सबै एक ठाउँमा बस्ने वातावरण बन्यो र एक ठाउँमा बस्ने वातावरण बन्दा यो च्यावनधामले यो रूप लियो। अझ यसलाई हामीले धेरै ठाउँमा परिष्कृत गर्न छ। यहाँ धेरै चाहिँ संरचनाहरू चाहिँ हामीले निर्माण गर्नु छ र योसँग जोड्ने स्याङ्जा बाटोको कारणले भूगोलले नजिक भए पनि बाटोको कारणले टाढा छ। स्याङ्जालाई नजिक बनाउने र खैरेनी बजारबाट तिनखोले मन्दिर हुँदै ब्यागन हुँदै बयाम हुँदै राङ्दी झुप्राङ हुँदै दगाम हुँदै भुजीकोट हुँदै हाम्रो वडा नम्बर 2 को कोत्रेमा झर्ने, जसलाई हामीले पर्यटकीय मार्ग भन्ने गरेका छौँ, त्यसलाई आज इको टुरिज्म वे भनेर चाहिँ वर्ल्ड ब्याङ्कले व्यवस्था गरेको छ। सँगसँगै हाम्रो सिङ्गै एउटा वडा नम्बर 1 थप्रेक हिजो सिङ्गै साबी गाविससँग बाटोको पहुँच पुर्याउनको लागि भनेर थप्रेकको लाललोज मोटर मार्ग र चाहिँ यो फिरफिरे हुँदै स्याङ्जाको बाटखोला जोड्ने मोटर मार्गलाई हामीले सर्वे गरेर विश्व बैंकको इन्जिनियरहरू समेत आएर सर्वे गरेर लगेको थियो। यो अस्ति भर्खर 21 गते, आज हामी 27 गते आइपुगेका छौँ। यो 5 दिन अगाडि 21 गते हाम्रो देशभरिको 17 वटा नगरपालिका मध्ये विश्व बैंकको सूचीमा यो शुक्ला गण्डकी नगरपालिका पर्न सफल भएको छ र विश्व बैंकबाट हामीलाई यो 3टा बाटोहरूको लागि भनेर 59 करोड अनुदान हामी शुक्ला गण्डकीले प्राप्त गरेका छौँ। यस्तै किसिमका अनुदानहरू भोलि पनि हामीले ल्याउने कोसिस गर्नेछौँ र शुक्ला गण्डकीलाई उज्यालो गर्ने अभियानमा हामी सबै अभियन्ता बनेर अगाडि बढ्नेछौँ र अभियन्ता बन्नको लागि पनि म सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। नेपाल सरकारले कोभिड भ्याक्सिनको व्यवस्था गरेको छ। 65 वर्षभन्दा माथिका बाआमाहरूलाई यो 28 गतेबाट चैत्र 2 गतेसम्म कोभिडको भ्याक्सिनको चाहिँ उपलब्ध गर्ने सन्दर्भमा हाम्रो नगरपालिकाले कार्यक्रम तय गरेको छ। म 65 वर्षभन्दा माथिका हाम्रो सम्पूर्ण आदरणीय आमा बाबाहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो 12 वटा वडामा र 12 वटा वडामा रहेका स्वास्थ्य केन्द्रहरूबाट यो कोभिड भ्याक्सिनको प्रोग्रामहरू हामी 28 गतेबाट उद्घाटन गर्दैछौँ। 28 गतेबाट चैत्र 2 गतेसम्म कोभिड भ्याक्सिन लगाउने कार्यक्रमलाई हामीले तय गरेका छौँ। सम्पूर्ण बाआमाहरूलाई आफ्ना नजिकका स्वास्थ्य केन्द्रमा आफ्नो अनुकूलता भएको ठाउँमा गएर कोभिड भ्याक्सिन
लगाइदिनु हुनमा हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। र अहिले बजारमा एउटा कुरा हल्ला आएको छ, त्यो हल्ला मात्रै नभएर केही अर्थसम्म वास्तविकतामा पनि जोडिएको छ। कोभिडको भ्याक्सिन लगाइसकेपछि कसैलाई अलिअलि असर पर्ने, थोरै ज्वरो आउने, भ्याक्सिन लगाएका ठाउँहरूमा स्वाइल हुने, सुनिने, यस्ता किसिमका विषयहरू आज अगाडि आएको छ। त्यो विषय नर्मल विषय हो, त्यसमा तपाईँहरू डराउनु हुँदैन। ज्वरो आयो भने भ्याक्सिन लगाएको व्यक्तिले सिटामोल खानुपर्छ। सिटामोल खाँदा पनि त्यो ज्वरो कम हुन सकेन भने स्वास्थ्यकर्मी साथीहरूसँग, स्वास्थ्यकर्मीसँग सम्पर्क गरेर आफ्नो समस्या निदान गर्नुपर्छ। यो अनुरोध गर्न चाहे। एउटा अक्षय कोषको स्थापना गर्नुभएको छ। अक्षय कोषको रकम रहेको छ 1,05,000 रुपैयाँ। यहाँलाई हार्दिक धन्यवाद छ। कृपया जोरदार सम्मान गरिदिनु होला, तालीले सम्मान गरिदिनु होला। बुवाको धेरै योगदान रहेको छ। आदरणीय भक्तजनज्यूहरू, त्यस्तै गरी जुन स्थापना भएको अक्षय कोष छ, त्यही अक्षय कोषबाट समाजमा अथवा हाम्रो यो धाम सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। गर्न चाहन्छु। त्यो धन्यवाद प्रमाणपत्र पनि छ। हार्दिक धन्यवाद छ। निकै व्यस्तताको समयको बावजुद पनि हामीलाई समय दिनु। कृपया सुवेदीज्यूलाई पनि मागेको छिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 ज्यूलाई मागेको छिनु ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको मायाको छिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको छिनो ग्रहणको लागि तीनखोले देवी मन्दिर तथा पूजा व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्रीराम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी
जन्मिएको यो तपोभूमिमा दान धर्म तीर्थ व्रत गर यो जुनीमा स्वर्गमा जाने हो भने तीर्थ व्रत गर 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 स्वर्गमा जाने हो भने तीर्थ पाल्दैन होला माथि तपाईँहरूका तयारी गर्दै गर्नुहोला हामी उहाँलाई मायाको चिनो अर्थात् प्रमाणपत्र प्रदान गरेर गइरहेका छौँ यो हाम्रो सम्पूर्ण प्रतियोगी जियोहरूलाई हामीले एकुन्टा प्रमाणपत्रको व्यवस्था गरेका छौँ रहिदिनु होला
शिवलाई लैलाओ शिवमै माया पार जानेको संसार शिवमै माया पार
भजन समूह यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै बिचमा एउटा हामीले सम्मान जोड्न चाहन्छौँ। सम्मानलाई शरीक भइदिनु हुनमा निःशुल्क हाम्रा सम्पूर्ण भक्तजनज्यूहरूलाई पिउने पानीको व्यवस्था मिलाइदिनु हुने गुरु गणपति श्री गणेशाय नमः। गुरु गणपति श्री कृष्णको लीला गाउँछौँ हामीले जाने जाति अनि 33 कोटीलाई गर्छौँ नमस्कार। गुरु गणपतिलाई अनि 33 कोटीलाई
अष्टमीको बुधबारको रातमा भदौ महिना अष्टमीको बुधबारको रातमा श्रीकृष्णको जन्म भयो शङ्ख चक्र हातमा शङ्ख चक्र हातमा उनै कृष्णजीको जन्म मध्यरातमा शङ्ख चक्र हातमा हरे हरे वसुदेवले कृष्णजीको आज्ञा पाउनु भयो वसुदेवले कृष्णजीको आज्ञा पाउनु भयो गोकुल छोडी मायाले फर्की आउनु भयो रोक्न कोही आएनन् कंसका प्रहरीले थाहा पत्तो पाएनन् रोक्न कोही आएनन् नसाना थिए ठुली पुतना मार्दिए उडाइ भैमा झार्दिए नसाना थिए ठुली पुतना मार्दिए उडाइ भैमा झार्दिए हरे हरे ओठेका भाँडा भर्नु
मैले जे लेखेँ नि पढ्न सकिन्छ? हजुर। ल अच्छा म गर्छु ल हैन। अनि कविता भन्नु न आउँछ ल एउटा कविता सुनाऊ हैन? ल एउटा कविता सुनाऊ ल। वीरहरूलाई आह्वान। आऊ हे बलभद्र भक्तिहरू हे बैरी डराऊ अब टुक्रा देश बचाऊ वीरहरू हे बैरी हराऊ सब फर्काऊ दल त्यो तैतिर तिमी उर्लेर प्रत्युत्तर मारे दुर्जन युद्धमा त सजिलै सङ्ग्राम जित्ने गर बैरी दूर भगाउने समरमा हे वीर हे नायक तिम्रा तोप तथा गदा र खुकुरी तीखा बनुन् लायक भूकम्पै पृथ्वी प्रकम्पित गरोस् बैरी रुवाओस् सब बैरीका प्रहरी डरिकन झुकुन् गर्जन्छ बैरी जब काप्ने छन् सब शत्रुका हृदयती निश्वास लासै पनि फैलेला रणप्राङ्गणै विजयका ज्वालाहरू दन्दनी टाढाका रिपुमा प्रहार गरिदेऊ प्राणै उडाऊ पर पड्काऊ बमरे धुवा तिरमिरी साथी नदेखुन् तर तिम्रै मित्र हुनन् प्रयत्नरतमा संसार थर्काउने पस्किरुद्ध कला विचित्र चपला सङ्ग्राम चर्काउने यी अस्तित्व मिटेर गाछ अब त आफै भए दुर्जन भन्छौ राष्ट्र बचाउनै कन तिमी रक्षक स्वयं नै बन सिंगै राष्ट्र बिरामी भाछ हृदय गल्दैछ यो दिन दिन रोगै मुक्त बनाउनै अब अमर जन्मै त लिन्नौ किन एक कर्तव्य बुझेर आऊ साहस गर्नु छ सम्वर्धन आऊ देश बचाऊ वीरहरू हे गर्दैछु आह्वान आऊ देश बचाऊ वीरहरू हे गर्दैछु आह्वान। धन्यवाद। बाबुले चलाउनै नपायो नि त बिचरा सानो मान्छे छ मजाले कफ दिनुहुन्छ फेरि दुःखे भने दुःखे भन है बाबु। हामीलाई दान रकम पनि आउने क्रम जारी छ। ल यता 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 ए ल बसेर गरौँ ल बस बस ए यहाँ बस्नु बस्नु तल बस्नु। म आहा आज श्री आहा मुक्तिनाथ शुक्ला गण्डकी धामको कार्यक्रममा यहाँ जे लेखेको छ त्यही पढ्नु भयो। म आज श्री मुक्तिनाथ शुक्लाको कार्यक्रममा छु। ल त हेर्नु कस्तो
कस्तो क्षमता रहेछ। अब एउटा सानो लेख्नु ल, छोटो जसले पनि एकजना आएर लेख्नु, यसको नम्बर पनि भन्ने, कति रुपियाँ पनि भन्ने। सर आफै गर्नु, सर होइन आफै पार्नु, आफै हाल्छ। 4 4 5 5 6 6 4 4 3 3 1 वाह, आहा कति रुपियाँको नोट हो यो बाबु? 20 रुपैयाँ। आहा ल एक कुरा जोरदार तालले सम्मान गर्ने मलाई यहाँको अद्भुत क्षमतालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छ। आज सम्मानित हुनुभएको पनि छ। राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे
पशुपतिनाथको हरे हरे दर्शन गर्न जाउन भक्त पशुपतिनाथको ओ पशुपति भगवानलाई पञ्चौरेत चढा पशुपति भगवानलाई पञ्चौरेत चढा कमल फुल टिपेर भगवानलाई चढा हरे हरे कमल फुल टिपेर भगवानलाई चढा आरती जगाऊ राम सन्जे जगाऊ आरती जगाऊ राम सन्जे जगाऊ साँझ खत भयो हे मेरो राम हरि कीर्तन गाऊ हरि हरि साँझ खत भयो हे मेरो राम हरि कीर्तन गाऊ ओ दक्षिण लोका अघोर परौ रामेश्वरनाथको दक्षिण लोक अघोर परौ रामेश्वरनाथको दर्शन गर्न जाउन भक्त पशुपतिनाथको हरि हरि दर्शन गर्न जाउन भक्त पशुपतिनाथको
के गरे मैले ताराउ के गरे मैले हरे देव के गरे मैले बोला हरे देव के गरे मैले हरे मैले बोला के गरे मै माता बोला मेरा हरे देव के गरे मैले बोला मेरा हरे देव के गरे मैले माता बोला राम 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 यो गौआ दो राम मछुआ बेटो यो मछुआ बेटो यो के गरे मैले के गरे मैले हरे देव के गरे मैले हरे देव के गरे मैले भक्त बोला
हर गङ्गा जल राम कहिले नथियो दिनु हर गङ्गा जल राम कहिले नथियो दिनु मूर्खलाई भयो नि बिटुलो मूर्खलाई भयो नि बिटुलो मेरा दिएर जाऊ न मेरा हरि देव मूर्खलाई बताइदेऊ न दिएर जाऊ न दिउले बताइदेऊ न दिएर जाऊ न दिउले ज्ञाने मूर्खलाई दिएर जाऊ न हरि देव मूर्खलाई बताइदेऊ न राम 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 गौवा दूध राम कहिले माथियो बिटुलो गौवा दूध राम कहिले माथियो बिटुलो मूर्खलाई गयो नि बिटुलो मूर्खलाई मेरा हरि देव मूर्खलाई दिएर जाऊ न बजारका नारी कहिले नहोल सवार अहिले होला सवारे चन्द्रमाको टीको शिरमा प्रभुजीको गलैनाको माला भागीरथी गङ्गालाई जटामा पार्यौवा लौमा कहिले नहोल सवारे
सुराज्यूको यो प्रतियोगितामा कुन समूह प्रथम कुन समूह द्वितीय राहेटोल भजन समूह भिमाद 5 त्यस्तै गरी शीतल बस्ती भजन समूह सुनपा 9 दुलेगौडा भजन समूह आदर्श भजन समूह सुनपा 4 राधाकृष्ण भजन समूह भिमाद 5 मातृकेश्वर भजन समूह पोखरा हेम्जा त्यस्तै गरी भिमाद क्यू भजन समूह भिमाद क्यू त्यस्तै गरी ब्राह्मण समाज अखण्ड कीर्तन समूह शुक्लागण्डकी र भिमाद त्यस्तै गरी राधाकृष्ण भजन समूह सुनपा 9 बुलबुलेबारे भजन मण्डल सुनपा 2 र 3 त्यस्तै गरी नेपाल लोक सांस्कृतिक सम्वर्धन प्रतिष्ठान शुक्लागण्डकी गरेर हामीसँग 10 वटा प्रतियोगी टिमहरू थियो जसमध्येबाट उत्कृष्ट छान्दै हुनुहुन्छ हाम्रा निर्णायकज्यूहरू हातमा परेको छ। हामी सम्मानलाई जोड्न चाहन्छौँ छोटो कृपया 10 मिनट धाइने गरेर बस्दिनु होला। 10 मिनटमा हाम्रो कार्यक्रमको नतिजा आउनेछ। सहयोग गर्नुभएको हुनाले शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 स्थित सिमल चौतारा टोल विकास संस्थालाई धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। फेरि यो आज मात्रै सहयोग गर्नुभयो भनेर होइन, भोलि पनि बडार गर्न आउनलाई पनि निमन्त्रणा पनि हो। यो हार्दिक सम्मान छ। सिमल चौतारा टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यो ग्रहणको लागि पाल्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रशंसा गरी सुनपा 2 स्थित नमुना टोल विकास संस्थालाई पनि धन्यवाद यो प्रशंसा पत्र प्रदान गरिरहेका छौँ। कृपया यस संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यो सम्मान गर्नको लागि पाल्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नृत्यको पुरस्कार जित्न सफल हुनुभएको छ कीर्तिका त्रिपाठी जो मातृकेश्वर भजन समूह पोखरा हेम्जाको नृत्य गर्ने एकजना बहिनी हुनुहुन्छ। कृपया मेरो आवाज सुनिरहनु भएको छ, तपाईँ यहाँ हुनुहुन्छ भने यो पुरस्कार ग्रहणको लागि पाल्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली सबै नृत्यमा पुरस्कार पाउँदै हुनुहुन्छ। 5-6 वटा गीतमा नृत्य गर्नुहुने कीर्तिका त्रिपाठीज्यूको पुरस्कार हामी प्रदान गरिरहेका छौँ। हार्दिक धन्यवाद छ। बजारको प्रायोजन गरी मौलिक संस्कृतिको लक्ष्मी भुजेलज्यूको तर्फबाट पनि हामीलाई रु 1005 रुपियाँ दान सहयोग प्राप्त भएको छ। हार्दिक धन्यवाद छ। कृपया दानवीर दाताजीहरूलाई जोरदार तालीले सम्मान गरिदिनु अनुरोध गर्न चाहन्छु। परम्परागत सांस्कृतिक चलन तथा लोक भजनको उत्थान प्रयत्न स्वरूप आयोजित च्याउधाम महाशिवरात्रि खुल्ला भजन कीर्तन प्रतियोगिता 2 तालीको लागि पनि कन्जुस गरेर हुन्छ जानु आऊ खुल्दै पुरै हेरेर बसिरहनु भएको छ। ताली ठोक्नुहोस् घटे एकचोटि केही हुन्छ। पहिले हामी सबैलाई मुक्त बनाउनु भएको छ र पोहोर साल म यहाँ आउँदाखेरि केही कमी कमजोरीहरू देखेको थिएँ। मेरो पनि रहर यी भजनहरू यहाँ गाइने भजनहरू अत्यन्तै उत्कृष्ट बनौँ भन्ने मेरो पनि छ चाहना र यो रहर अर्को वर्ष आउँदाखेरि भजनका गायक गायिकाहरूले पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। केही कसर मसरहरू रहेका छन्। यो दुलेगौडामा तपाईँहरूले प्रस्तुत गर्दाखेरि रहेका कमी कमजोरीहरू अहिले हामीले भनिदियौँ भने देशभरि नै तपाईँहरूले जित्न सक्नुहुन्छ भन्ने मलाई उत्कण्ठा भयो। त्यसकारण मैले भन्न खोजेको कि भजन प्रस्तुत गर्दाखेरि यहाँहरूले पहिलो पोसाक हुन्छ। त्यो पोसाककै प्रभाव यस्तो ठुलो पर्छ त्यो थाहा हुँदैन, गाउने मान्छेहरूलाई थाहा हुँदैन। कि ठ्याक्कै पुरानो लोक ल्याउनुहोस् कि चाहिँ अलिकति परिवर्तन भएको त्यो कुरोलाई मिलाइदिनुहोस्। त्यो भयो भने त्यो पोसाकले मान्छेलाई धेरै ठुलो प्रभाव पार्छ। भजन गाउन बस्नु भएको छ, आज त्यस्तो त देखिएन। भजन गाउन बसेको मान्छेले छत्रे टोपी लायो भने कस्तो हुन्छ होला? छत्रे टोपी लाएर यस्तो क्याप लाएर भजन गायो भने त्यो भजनले जति उचाइ लिन पर्ने हो त्यो लिँदैन। चट्ट दारी पालेको अनि सेतो कालो जस्तो हुन्छ दारी, त्यसले पनि काम गर्दो रहेछ क्या। ठुलो कुरो त होइन नि त, फेरि ठुलो होइन। टिका लगाएको छ, छुट्टै अर्कै आनन्द आउँदो रहेछ। अनि त्यसपछि पोसाककै कुराहरू अहिले म धेरै गरिनँ, तपाईँहरूले यति भएपछि बुझ्नुहुन्छ। अनि गाउनेहरूले गाउँदाखेरि झुलेर गायो, कसैले मुक्त भएर गायो, कसैले नक्कली गाइराखेको छ।
भगवानप्रति स्वयं गाउने मान्छे अर्पित भएन भने भजनले तागत लिँदैन। तपाईँहरूले हामीले त भयङ्कर गाएको उधुम मचाएका थियौँ, धेरै गरेका थियौँ, ताली पिटाएको थियौँ। तलतिरबाट त ताली त जोकरलाई पनि पिड्दिन्छ। त्यसो हुँदाखेरि त्यो होइन, कति झुल्न सक्नुभयो तपाईँ, कति मुक्त हुनुभयो त्यहाँ। त्यो भजन तपाईँलाई लायो कि लाएन, लट्ठ्यायो कि लट्ठ्याएन। भजन गाउने नै लट्ठिएको छ भने श्रोता त्यसै पग्लिन्छ। अनि एउटा तपाईँहरूको त्यस्तो हुन पर्यो। अर्को लय यस्तो हुन्छ कि तपाईँले गुनगुनाउने बित्तिकै जिरिङ बनाउँछ। त्यस्तो आनन्द दिने लय चाहिँ निकाल्न पर्यो। एउटाले निकाल्दाखेरि त्यो लयमा सेती गङ्गा बगे जस्तै सर र अरू बग्न सक्नुभयो भने आहा कस्तो राम्रो लयले नम्बर ल्याउँछ, पोसाकले नम्बर ल्याउँछ। बाजा, हाम्रो लोक बाजा बज्ने ठाउँमा त्यो धुइँसो लागेको खैँजडीले जति आनन्द दिन्छ नि, अर्को खैँजडीले आनन्द हामीलाई त्यति दिँदैन। अर्को वर्षलाई भनेको हो यो, अर्को वर्षको लागि। किनभने यो धामले लोक संस्कृतिको, लोक सङ्गीतको, लोक भजनको उत्थानको निम्ति भित्रैदेखिबाट श्रद्धा गरेको देखिएको छु। र अहिले धेरै सहभागी हुनुभएको छ, धेरै अनुशासनका साथ प्रस्तुत पनि हुनुभएको छ। अनि भजनले हाम्रो लोक जीवनलाई शब्दले समेट्यो कि समेटेन। तपाईँहरूले यहाँ गाउनु भएको छ, त्यो शब्दले छोयो कि छोएन, तपाईँ त्यो भक्तिभाव जागृत गरायो कि गराएन। शब्दको बिचको तालमेल हामी हेर्छौँ। त्यसमा पनि तपाईँहरू फर्किनु होला अर्को वर्षको लागि। र यहाँबाट यो धामले पुरस्कृत गर्दै गएका, यो धामले प्र्याक्टिस गराउँदै गएका भजनेहरूलाई झापामा जाँदाखेरि पनि फर्स्ट, महाकालीमा जाँदाखेरि पनि फर्स्ट भएको हामीले देख्ने सपना बुनेका छौँ। यो शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। हार्दिक धन्यवाद छ आदरणीय व्यक्तित्व जो हाम्रो लोक संस्कृतिको अनुसन्धानकर्ता हुनुहुन्छ, प्राध्यापक डाक्टर हुनुहुन्छ। जस्तो उहाँ जतिको व्यक्तित्व हामीले निर्णायकको रूपमा पाएका छौँ, हामी निकै गर्वान्वित महसुस गरेका छौँ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हाम्रा निर्णायकज्यूहरू तिनैजना पोख्त हुनुहुन्छ। यहाँ सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब भने म आजको नतिजा घोषणा गर्न गइरहेको छु। पुरस्कार वितरणमा सरिक भइदिनु हुन श्री मुक्तिनाथ शुक्ला गण्डकी सेवाधामका अध्यक्ष आदरणीय सुमेन्द्र लालचन्दज्यूलाई म ड्यासको अगाडि आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी प्रायोजन गर्नुहुने, सान्त्वना पुरस्कार प्रायोजन गर्नुहुने पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्सका सञ्चालक विनोद पोखरेलज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँज्यूलाई धन्यवाद। यो सम्मान पत्र प्रदान गरिएको छ अध्यक्ष सुमेन्द्र लालचन्द, त्यस्तै गरी प्रमुख अतिथि किसान गुरुङ छेउ, आदरणीय प्राध्यापक डाक्टर श्री कुसुमाका नेउपानेज्यूलाई सम्मान पत्र ग्रहणको लागि ड्यासमा पालिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिनु हुन। शिवरात्रि पर्वको पावन अवसरमा श्री मुक्तिनाथ शुक्ला गण्डकी सेवाधामद्वारा आयोजित, त्यस्तै गरी महाशिवरात्रि पर्वको पावन अवसरमा श्री मुक्तिनाथ शुक्ला गण्डकी सेवाधामद्वारा आयोजित सेवाधाम महाशिवरात्रि खुल्ला भजन कीर्तन प्रतियोगिता हार्दिक धन्यवाद छ। बुवालाई त्यही रहिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्षज्यू। त्यस्तै गर्न गइरहेको छु श्री मुक्तिनाथ शुक्ला गण्डकी सेवाधामद्वारा आयोजित सेवाधाम महाशिवरात्रि खुल्ला भजन कीर्तन प्रतियोगिता 2077 सहभागी भई सान्त्वना स्थान हासिल गर्न सफल कुन होला? शुक्ला गण्डकी, त्यस्तै गरी भिमालबाट आउनुहुने श्री ब्रह्माण्ड समाज अखण्ड कीर्तन समूहलाई यो सान्त्वना स्थान मिलेको छ। कृपया जोरदार तालले सम्मान गरिदिनु होला। श्री ब्रह्माण्ड समाज अखण्ड कीर्तन समूह सुनपा, त्यस्तै गरी भिमालबाट पाल्नुहुने सफल समूहको नाम म घोषणा गर्न गइरहेको छु। श्री मुक्तिनाथ शुक्ला गण्डकी सेवाधामद्वारा आयोजित सेवाधाम महाशिवरात्रि खुल्ला भजन कीर्तन प्रतियोगिता 2077 सहभागी भई तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। तृतीय स्थानको प्रायोजन गर्ने
प्रायोजक पुष्पराज सापकोटाज्यूलाई पनि अगाडि आमन्त्रण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आमन्त्रणको लागि अब तृतीय स्थान हासिल गर्ने समूह रहेको छ श्री आदर्श दुलेगौडा भजन समूह। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। हार्दिक बधाई छ। आदर्श भजन समूह दुलेगौडा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। हार्दिक बधाई छ। कृपया यस भजन कमिटीका आदरणीय व्यक्तित्वज्यूहरूलाई म पुरस्कार ग्रहणको लागि मञ्चमा पाल्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो आदर्श भजन समूह शुक्ला गण्डकी 4 दुलेगौडा यहाँको उत्कृष्ट भजनको लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अब अलि चाँडो पाल्दिनु होला। रात पर्न लागिसक्यो प्रभु। आदर्श भजन समूह दुलेगौडाका आदरणीय व्यक्तित्वजनहरू पाल्नु भएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। जोरदार तालीले हार्दिक बधाई छ। सम्मानमा शरीक भइरहनु भएको छ। पुरस्कार खुल्ला भजन कीर्तन प्रतियोगिता 2077 मा सहभागी भई द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। भाइ मैले कोही पनि देख्दिनँ त पुरस्कार लिन आउनुभयो। मैले भनेकै छैन साँच्ची बिर्सेछु। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। खै जोरदार ताली पहिला ताली बजाएर। द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। बधाई छ। बुलबुले बाराई भजन मण्डल समूहलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यो 20,000 नगद सहित प्रमाणपत्र विजेता हुनुभएको छ। द्वितीय स्थान हासिल गर्ने बुलबुले बाराई भजन मण्डल। ताली अलि कम हो कि जस्तो लागिरहेको छ। ल अब अन्तिम ल हार्दिक बधाई छ। यो प्रमाणपत्र प्रदान